हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन डोनियार बुझाउने छु मोडर्न फिजिक्सको 100 च्याप्टरको पार्ट 2। तपाईँहरू पार्ट 1 हेरेर आउनु भएको छ, धेरै धेरै शुभकामना छ। पार्ट 2 मा पुग्नु भयो अब है, अनि पार्ट 3 मा इन्ड हुन्छ है। ठिक छ, पार्ट 3 वा पार्ट 4 मा इन्ड हुन्छ। तर यहाँ यो पार्ट 2 त पार्ट 1 भन्दा पनि यति इम्पोर्टेन्ट हो हैन, धेरै जस्तो सम्भावना हैन। पार्ट 1 र पार्ट 2 जसले हेर्यो नि, यति कुरा बुझ्नुस् कि ढुक्कले मिलायो। एक्सरेको जस्तो पनि क्वेसन मिलाउन सक्छ, तर पार्ट 3 मा चाहिँ न्युमेरिकलहरू हुन्छ क्या मेनली। ठिक छ, सो त्यहाँ तपाईँहरूलाई गाह्रो नहोस्। ठिक छ, दुईटा ल छ योमा बाँकी, त्यो ल पढाउँछु अनि न्युमेरिकल गराउँछु धेरैभन्दा धेरै। ठिक छ, यो च्याप्टरमा मैले यति धेरै एमसीक्यू ल्याएको छु नि, पार्ट 2 मा लगभग 20-25वटा एमसीक्यू लिएर आएको छु। ठिक छ, धेरै छ एमसीक्यू। ठिक छ, तर थ्योरी एकदम कम छ क्या, थ्योरी 3-4 लाइन मात्र छ। ठिक छ, थ्योरी एकदम कम छ। म सर्टबाट थ्योरी बुझाइदिन्छु, त्यसपछि स्टार्ट गर्छौँ। ठिक छ, स्टार्ट गरौँ। ओके, ल टार्गेट। तपाईँलाई टार्गेट थाहा छ? टार्गेट भनेको त्यो हुन्छ नि, कोलन ट्युब तपाईँहरूले हेर्नुभयो होला होइन, यस्तो यस्तो हुन्छ नि कोलन ट्युब होइन। अनि यो टार्गेट हुन्छ, सर्टेन टार्गेट, यो टार्गेट हुन्छ होइन, यसो हेर्नुभयो होला होइन। सो यहाँबाट होइन यस्तो हेर्नु होला, यो यसले टार्गेट भन्छ होइन। सो तपाईँहरूलाई थाहा होला, मैले त्यसो डिपली जानु पर्दैन। टार्गेट मस्ट बी मेड अफ अ हाई एटोमिक वेट होइन। जुन टार्गेट हुन्छ नि, यो टार्गेट जहाँ के अरे जहाँ एक्सरेहरू होइन ठोकिन्छ होइन एक्सरे होइन भनेको त हाई भोल्टेज करेन्टहरू ठोकिन्छ, सो अरू इलेक्ट्रोन्सहरू ठोकिन्छ। दे मस्ट बी मेड अफ अ हाई एटोमिक वेट, के अरे हाई एटोमिक वेट, अनि मेल्टिङ पोइन्ट पनि हाई हुनु पर्यो त्यो मेटलको। यो यस्तो मेटल हुनु पर्यो जसको हाई एटोमिक वेट हुनु पर्यो अनि मेल्टिङ पोइन्ट पनि हाई हुनु पर्यो। ठिक छ, दुईवटा कुरा याद गर्नुहोस्। क्वेसन यहाँबाट मोस्टली आउँछ क्या, क्वेसन यहीँबाट आउने हो। यस टार्गेट कस्तो हुनु पर्यो रे? हाई एटोमिक वेट हुनु पर्यो अनि मेल्टिङ पोइन्ट पनि हाई हुनु पर्यो, यस्तो मेटल हुनु पर्यो। मेनली यो तीनवटा मेटल युज हुन्छ, एउटा टङ्गिस्टेन, प्लेटिनियम अनि मोलिब्डेनम। ठिक छ, मोलिब्डेनम, यो तीनवटा मोस्टली युज हुन्छ। ठिक छ, यो टार्गेट बनाउनुमा है। ठिक छ, ओके अगाडि बढौँ। हाई एटोमिक वेट अनि मेल्टिङ पोइन्ट हाई हुनु पर्यो। ठिक छ, ओके यो क्वेसन आउँछ, धेरैचोटि आउँछ। ओके, अब तपाईँहरूले एक्सरे बनाउँदाखेरि कुलेन्ट ट्युबमा होइन कसरी तपाईँहरूले इन्टेन्सिटी अफ एक्सरेलाई कन्ट्रोल गर्नुहुन्छ, पेनिट्रेसन पावरलाई कन्ट्रोल गर्नुहुन्छ, यसकै रिलेटेड क्वेसनहरू यति सोध्छ नि कुरै सोध्दैन। अनि क्वालिटी के माथि डिपेन्ड पर्छ एक्सरेको, यो तीनवटा कुरा जसले जान्यो, जसले मस्ट लगभग 20देखि 40वटा क्वेसनसम्म सल्भ आरामले गर्न सक्छ। ल हेर्नुहोस् त, कन्ट्रोल अफ इन्टेन्सिटी अफ लाइट। इन्टेन्सिटी अफ लाइट भनेको तपाईँलाई थाहा होला होइन। तपाईँ एउटा बत्ती बलिरहेको छ, तपाईँ घरमा बत्ती बलिरहेको छ होइन, कति तेजीले बलिरहेको छ, कति तेजीले भन्दा नि कति उज्यालो दिइरहेको छ, त्यो भनेको इन्टेन्सिटी हो। सिम्पली भाषामा भन्नुपर्दा, रफली स्टाइलमा बुझ्दाखेरि त्यस्तो हो। ठिक छ, बुझ्नुभयो? सो कसरी इन्टेन्सिटीलाई कसरी कन्ट्रोल गर्ने होइन, एक्सरेको इन्टेन्सिटीलाई कसरी कन्ट्रोल गर्ने। ठिक छ, ग्रेटर इज द नम्बर, एकदम ध्यान दिनुहोस् है, ग्रेटर इज द नम्बर अफ इलेक्ट्रोन्स स्ट्रिकिङ द टार्गेट मोर द इन्टेन्सिटी आर द एक्सरे प्रड्युस्ड होइन। इङ्ग्लिस त बुझ्नुभयो नि तपाईँहरूले, नेपाली नै बुझ्नुहुन्छ। सो म नेपाली भनिदिन्छु होइन। एक्सरेको होइन टार्गेटमा जति ठोकिन्छ नि होइन, इलेक्ट्रोन्सहरू जति ठोकिन्छ नि होइन, त्यति धेरै इन्टेन्सिटी बढ्छ रे होइन। सो इलेक्ट्रोन्सलाई कन्ट्रोल गर्नको लागि के चाहियो? त्यो इन्टेन्सिटीले कन्ट्रोल गर्नको लागि के चाहियो? इलेक्ट्रोन्सहरूको ठोकाइ कम गर्नु पर्यो। ठोक्नु भनेको यहाँ ठोक्नु क्या, यहाँ ठोक्नु, टार्गेटमा जति हान्यो नि होइन, जति हानिन्छ त्यति धेरै निस्किन्छ क्या होइन। सो इन्टेन्सिटी इन्क्रिज हुन्छ क्या, बुझ्नुभयो? अब धेरै नबुझ्नुहोस्, जति तपाईँ एकचोटि सर्टै यो लेख्नुहोस् अनि एनालाइज गर्नुहोस् त दिमागमा, मैले भनेपछि बुझ्नुहुन्न। एकचोटि एनालाइज गर्नुहोस् त, कहिले कहिले त आफूले पनि एकचोटि बुझ्नुपर्छ, दिमागमा लिनुपर्छ। हो यस्तो भनेको यस्तो भनेर एकचोटि एनालाइज गर्नुहोस् त सबैजना। एकछिन भिडियो स्टप गर्नुहोस्, यो स्टेटमेन्टलाई एकचोटि दिमागमा राख्नुहोस् त। राख्नुभयो? हेलो, मेरो कुरा मान्नुहुन्छ? मेरो कुरा मान्नुहुन्छ नि, बुझ्नुहुन्छ? ल त्यसै गरी अब यो जाउँ, कन्ट्रोल अफ पेनिट्रेसन पावर, यो मोस्ट इम्पोर्टेन्ट हो। ठिक छ, कन्ट्रोल अफ पेनिट्रेसन पावर। पेनिट्रेसन पावरलाई हामीले कसरी कन्ट्रोल गर्छौँ? पोटेन्सियलबाट है। पेनिट्रेसन पावर इज द प्रोपोर्सनल टु द पोटेन्सियल डिफरेन्स होइन। जुन यहाँ पोटेन्सियल अप्लाई भएको हुन्छ नि, यो ब्याट्री जुन अप्लाई भएको हुन्छ नि, यो करेन्ट दिने मेन कति भोल्ट दिने, यो माथि डिपेन्ड पर्छ। कति पेनिट्रेसन के कति पावर छ होइन, एक्सरे कस्तो धेरै पेनिट्रेसन पावर, त्योसँग पावर छ कि होइन, धेरै घोच्ने भनौँ न। पेनिट्रेसन भनेको अब तपाईँ यसरी बुझ्नु न, भित्र छिराउने क्या, यो जसरी हातभित्र पेनिट्रेट गरेर निस्किन्छ बाहिर होइन। सो यस्तो क्यापेसिटी कति छ त्यो भन्न खोजे हो। ठिक छ, सो कन्ट्रोल अफ पेनिट्रेसन पावर कसरी हुन्छ? पेनिट्रेसन पावर इज द डाइरेक्टली प्रोपोर्सनल टु द पोटेन्सियल डिफरेन्स बिट्विन द फिलामेन्ट एन्ड टार्गेट। फिलामेन्ट, यो फिलामेन्ट र टार्गेटको बिचमा डिपेन्ड पर्छ। ठिक छ,
तर म यहाँ सिम्पलीमा लेखेको छु, तपाईहरु नोट बनाउनुस् है अनि एकचोटी एनालाइज पनि आफै गर्नुस्, ठीक छ। मेरो कुरा सुनेर तपाईहरुले बुझ्नुहुन्न। ओके, पेनिट्रेसन पावर डाइरेक्टली डिपेन्ड्स अपन पोटेन्शियल, यो भी थाहा छ नि पोटेन्शियल हैन, पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड टार्गेट, ठीक छ। त्यसो गाह्रो छैन, टेन्सन नलिनुस्, जसले बुझ्नुहुन्न अनि हैन त्यो क्वेशनमा बुझ्छ आरामले, ठीक छ। म बुझाइदिन्छु। क्वालिटी अफ एक्सरे हैन, यो त सिम्पली क्वालिटी भनेको कस्तो क्वालिटी, राम्रो क्वालिटी कि नराम्रो क्वालिटी, लो क्वालिटी कि हाई क्वालिटी भनेको केमाथि डिपेन्ड पर्छ, त्यही पोटेन्शियल डिफरेन्समाथि डिपेन्ड पर्छ हैन, बुझ्नुभयो। त्यही पोटेन्शियल, तपाईको पोटेन्शियल हाई छ भने पक्कै पनि राम्रो क्वालिटी निस्किन्छ, पोटेन्शियल कम छ भने लो क्वालिटी निस्किन्छ हैन। सो ओके, अब टाइप अफ एक्सरे अलिकति मात्र छ, त्यसपछि हामी एमसीक्यूमा जान्छौँ, ठीक छ। टाइप अफ एक्सरे, टाइप अफ एक्सरे पनि सिम्पल छ। टाइप अफ एक्सरे भनेको एउटा हार्ड हुन्छ एउटा सफ्ट हुन्छ, यहाँबाट मोस्टली क्वेशनहरु आउँछ है। सो हार्ड सुन्नुहोस् है, एकदम ध्यान दिएर है, सुनिराख्नु भएको छ, हेलो हेलो ध्यान छ, ओके। हार्ड एक्सरे को वेभलेन्थ सुन्नुहोस् है, वेभलेन्थ 0.1 देखि लिएर 10 को बीचमा लाइज गर्छ, आर्मस्ट्रङको बीचमा लाइज गर्छ। तर सफ्ट एक्सरे को 10 देखि आर्मस्ट्रङदेखि लिएर 100 आर्मस्ट्रङको बीचमा लाइज गर्छ। दाइ यो त उल्टो भइराछ त, हार्डको यति कम अनि सफ्टको यति धेरै हो भाइ, हो साच्चै हो, कसरी? किनकि त यो तपाईलाई फर्मुला पढाउँदाखेरि म बुझाइदिन्छु, हुन्छ। अहिले खाली घोक्नुस् के, वेभलेन्थ अफ द हार्ड एक्सरे इज लो, वेभलेन्थ अफ द सफ्ट एक्सरे इज हाई, ठीक छ, 10 भन्दा माथि, ठीक छ, ओके। तर फ्रिक्वेन्सी हाई हुन्छ यसको अनि फ्रिक्वेन्सी लो हुन्छ यसको, ठीक छ। फ्रिक्वेन्सी हाई फ्रिक्वेन्सी ड्यू टु हाई पोटेन्शियल पावर अनि फ्रिक्वेन्सी यसको लो हुन्छ, ठीक छ। यो त सिम्पल, ठीक छ। यहाँ बुझ्नुस् उल्टो कन्सेप्ट छ है, कन्फ्युज हुनुहुन्छ तपाईहरु। हाईमा हार्ड एक्सरेमा चाहिँ 0.1 देखि लिएर 10 सम्म अनि सफ्ट एक्सरेमा 10 आर्मस्ट्रङदेखि लिएर 100 आर्मस्ट्रङ, ठीक छ। अनि फ्रिक्वेन्सी यसको हाई हुन्छ, हार्ड एक्सरेको हाई हुन्छ, फ्रिक्वेन्सी यसको सफ्ट एक्सरेको लो हुन्छ, ठीक छ। यति नै हो हाम्रो थ्योरी। अब हामी एमसीक्यूतिर पढ्छौँ ल। द टार्गेट युज्ड फर प्रोडक्सन अफ द एक्सरे बीम मस्ट ह्याभ, हेर्नुस् है, टार्गेट कुरा मैले गरेको थिएँ, तपाईहरुलाई याद छ, हेलो हेलो याद छ, टार्गेट कुरा फर्स्टमा गरेको थिएँ, के हुनु पर्थ्यो रे, हाई मेल्टिङ पोइन्ट हुनुपर्छ, एमपी हाई हुनुपर्छ मेल्टिङ पोइन्ट, अनि के हुनुपर्छ अझै हाई एटोमिक नम्बर वा एटोमिक वेट हुनुपर्छ हैन। सो हाई एटोमिक वेट हुनुपर्छ वा नम्बर हुनुपर्छ, हेर्नुस् त, हाई मेल्टिङ पोइन्ट एन्ड हाई एटोमिक नम्बर, यो हाम्रो एक्युरेट एन्सर हुन्छ, अरु हुँदैन। हाई मेल्टिङ पोइन्ट एन्ड लो एटोमिक नम्बर हुँदैन, लो मेल्टिङ पोइन्ट एन्ड लो एटोमिक नम्बर हुँदैन, त्यसैगरी लो मेल्टिङ पोइन्ट एन्ड हाई एटोमिक नम्बर हुँदैन, ठीक छ। याद गर्नुस् है, एकदम इम्पोर्टेन्ट क्वेशन हो, भयानक इम्पोर्टेन्ट क्वेशन हो, ठीक छ। ओके, क्वेशन नम्बर 2 मा जाउँ, तपाईको बुकबाटै क्वेशन हो ल है, एकदम इम्पोर्टेन्ट क्वेशन छ, एकदम भनौँ न एकदम टप क्वेशन छन्, एकदम दामी क्वेशन छन् हैन। ल 2 नम्बर क्वेशन हेरौँ त। तपाईहरु पढ्नुस्, पहिला म भन्दा अगाडि क्वेशन पढ्नुस् के, अनि बल्ल बुझिन्छ म भन्दा बढी, अनि एन्सर राखिराख्नु मनमा कि मेरो एन्सर ए हो, तपाईको सरको एन्सर के हुन्छ भनेर दिमागमा राखिराख्नु पर्छ के, अनि बल्ल हुन्छ। ओके, व्हेन क्याथोड रे अफ अ हाई भेलोसिटी हिट अ मेटल, टार्गेट अफ अ हाई एटोमिक नम्बर एन्ड हाई मेल्टिङ पोइन्ट, टार्गेटलाई हिट गरे भने के हो, के प्रोड्युस हुन्छ हैन, के प्रोड्युस हुन्छ, टार्गेटलाई हिट गरे भने हैन, क्याथोड रे अफ अ हाई भेलोसिटी हिट अ मेटल हैन, टार्गेटलाई हिट गरेपछि के एउटा त एक्सरे निस्किन्छ, अनि तपाईलाई थाहा छ कि छैन, एक्सरे सँगै हैन एउटा हिट पनि निस्किन्छ हैन, तपाईलाई थाहा छ। इफिसियन्सी कति हो, 1 भन्दा पनि लेस हो, यो मैले भनेको थिएँ फर्स्ट पार्टमै हैन। सो इफिसियन्सी केमा लस भइरहन्छ, हिटमा लस भइरहन्छ, हो कि हैन, सित बुझिरहेछ मेरो आन्सरले। ओके, भनेपछि के हुनु पर्यो, एक्सरे र हिट आन्सर आउनु पर्यो त्यहाँ। ओन्ली हिट इज प्रोड्युस, नो। ओन्ली कन्टिन्युअसली एक्सरे इज प्रोड्युस, नो। ओन्ली कन्टिन्युअसली एन्ड क्यारेक्टर्स एक्सरे आर प्रोड्युस, क्यारेक्टर्स एक्सरे को बारेमा म पछि कुरा गर्छु, आर प्रोड्युस, नो। हिट इज प्रोड्युस्ड, यस, एन्ड साइमल्टेनियसली एक्सरे इज अल्सो प्रोड्युस्ड हैन, आर अल्सो प्रोड्युस्ड, यस, भेरी नाइस आन्सर, बुझ्नुभयो। सबै यहाँ एन्सर यो पनि राइट छ है, तर ब्युटिफुल छैन क्या यो एन्सर, इन्कम्प्लिट छ क्या एन्सर, ठीक छ। सो तपाईले ब्युटिफुल एन्सर यो हो, ठीक छ। साइमल्टेनियसली एक्सरे पनि प्रोड्युस हुन्छ, हिट पनि प्रोड्युस भइरहेको हुन्छ, 99 भन्दा बढी हिट आउँछ, 1% भन्दा पनि कम एक्सरे आइरहन्छ, ठीक छ। याद गर्नुस्, एकदम इम्पोर्टेन्ट क्वेशन हो। द वे, अब यो क्वेशन हेर्नु त, पढ्नुस् त, हेलो हेलो पढ्नुस्, क्वेशन पढ्नुस्, 3 नम्बरको पढ्नुस् सबैजना। द वेभलेन्थ अफ एक्सरे इज अफ द अर्डर, हेर्नुस् है, वेभलेन्थको अफ एक्सरे, जेनरली एक्सरेको बारेमा वेभलेन्थ सोधिरहेछ है, तपाईले हेर्नु भएको थियो कि थिएन,
वेभलेन्थ अफ एक्सरे कहाँदेखि स्टार्ट हुन्थ्यो 0.1 देखि आर्मस्ट्रङदेखि स्टार्ट भएर 100 आर्मस्ट्रङसम्म जान्थ्यो कि जाँदैनथ्यो। मैले हार्ड र सफ्टले छुट्याइरहेको छैन यहाँ, जेनरली एक्सरे बारेमा कुरा गर्छ। आर्मस्ट्रङमा मैले कुरा गरेको थिएँ, यहाँ पनि आर्मस्ट्रङ। सो के हुन्छ यो माइक्रोन हुँदैन, फेरिन हुँदैन, एनएम हुँदैन, त्यसै गरी के हुन्छ आर्मस्ट्रङ हुन्छ। बुझ्नुभयो? यो सिम्पल थियो, यो लजिकवाला थियो। ठिक छ, यो लजिकवाला क्वेसन थियो। त्यसै गरी क्वेसन नम्बर 4 हेर्नुहोस् त। क्वेसन पढ्नुहोस् है, क्वेसन पढ्यो भने बुझिन्छ। आई रिपिट, क्वेसन पढ्यो भने बुझिन्छ। इन द प्रोडक्सन अफ एक्सरे बनाउँदाखेरि इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु हिट एनर्जी। इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु हिट एनर्जी हुनसक्छ, तर मलाई अहिले पनि एकुरेट छैन, यो केही इन्कम्प्लिट देखिरहेको छ है। मेकानिकल इनर्जी इज कन्भर्टेड इन्टु हिट एनर्जी, नो, यो त कान्ट बी। मेकानिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रोम्याग्नेटिक इनर्जी। इलेक्ट्रोम्याग्नेटिक इनर्जी त हुँदैन नि त, होइन? फर्स्ट पार्टमा मैले भनेको थिएँ नि, इलेक्ट्रोम्याग्नेटिक होइन। ठिक छ, के हो इलेक्ट्रोम्याग्नेट उल्टो भनिरहेको छु मैले। मेकानिकल इनर्जी इज कन्भर्टेड इन्टु मेकानिकल इनर्जी होइन, यो इलेक्ट्रिकल इनर्जी हो कि होइन? मेकानिकल इनर्जी होइन नि त। हामीले भोल्टेज अप्लाई गर्छौँ, करेन्ट अप्लाई गर्छौँ, हो कि होइन? सो इलेक्ट्रिक करेन्ट अप्लाई गरेको हो कि होइन? सो इलेक्ट्रिकल इनर्जी अप्लाई गरेको हो कि होइन? ल भन्नुहोस् त, हो। सो तर यहीँ इलेक्ट्रिकल इनर्जी भइदिएको यो राइट भइदिन्थ्यो। अब हेर्नुहोस्, इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रोमेकानिकल इनर्जी हो, किनकि एक्सरे के हो इलेक्ट्रोम्याग्नेटिक वेभ हो कि होइन? मैले भनेको छु त, फर्स्ट पार्टमै भनेको छु तपाईँहरूलाई, इलेक्ट्रोम्याग्नेटिक वेभ हो एक्सरे। सो इलेक्ट्रिक इनर्जी केमा कन्भर्ट भइरहेछ? इलेक्ट्रोम्याग्नेटिक इनर्जीमा कन्भर्ट भइरहेछ कि छैन? यस, दिस इज पर्फेक्ट एन्सर। अलिकति तपाईँले पढ्नुहोस्, एनालाइज गर्नुहोस् क्या दिमागमा, ओहो यस्तो पो हो भनेर एनालाइज गर्ने क्या। ठिक छ, एक दुईचोटि यस्तै क्वेसनहरू त ठ्याक ठ्याक भनौँ न, 2-3 चोटि यस्तै क्वेसनहरू हेर्नुभयो भने नि तपाईँको दिमागमै बस्छ क्या यो क्वेसनहरू। त्यसैले त सेम क्वेसन ल्याएको छु मैले, डिफ्रेन्ट अलिकति ल्याङ्ग्वेजमा ल्याएको छु, टेन्सन नलिनुहोस्। मोलिबुलेटरम इज युज एज अ टार्गेट। यस, मैले भनेको थिएँ के अरे टङ्गिस्टेन, प्लाटिनियम अनि मोलिबुलेटरम तीनवटा एलिमेन्ट चाहिँ युज हुन्छ टार्गेट बनाउनमा, होइन? एलिमेन्ट्स फर प्रोडक्सन्स अफ एक्सरे बिकज इट ह्याभ मोलिबुलेटरमसँग के हुन्छ? सो टार्गेट बनाउनमा युज हुन्छ। भन्नुहोस् त, हाई मेल्टिङ पोइन्ट हुन्छ अनि हेभी एलिमेन्ट हुन्छ। हेभी एलिमेन्ट भनेको हाई एटोमिक नम्बर भएका एलिमेन्ट हुन्छ, हो? ल हेरौँ त, अ हेभी एलिमेन्ट एन्ड क्यान इजिली अब्जर्भ हाई भेलोसिटी इलेक्ट्रोन, होइन, अब्जर्भ हाई भेलोसिटी इलेक्ट्रोन होइन। ठिक छ, अब्जर्भ गऱ्यो भने त निस्किँदैन नि एक्सरे, होइन? सो अ हेभी एलिमेन्ट विथ अ हाई मेल्टिङ पोइन्ट, यस, यो एन एलिमेन्ट ह्याभिङ हाई थर्मल कन्डक्टिभिटी, नो, हेभी एन्ड इजियर, नो, है? सो अ हेभी एलिमेन्ट विथ अ हाई मेल्टिङ पोइन्ट। हेभी एलिमेन्ट भन्नाले के हो? हेभी के अरे हाई नम्बर के अरे भन्छ नि त्यसलाई, एटोमिक वेट हाई भएको के। ठिक छ, हेभी एलिमेन्ट भनेको एटोमिक वेट हाई भएको। दृष्टिकोण त चेन्ज गर्नै पर्छ यहाँ, होइन? हल्का त दिमाग लाउनु पऱ्यो नि त। हेभी एलिमेन्ट भनेको कस्ता टाइपको एलिमेन्ट हुन्छ? हेभी एलिमेन्ट भनेको हाई एटोमिक नम्बर भएका वा एटोमिक मास भएका एलिमेन्टहरू हुन्छन्, हो कि होइन? बुझिराख्नु छ, एकदम प्योरली क्वेसन हो यो, एकदम प्योर क्वेसन हो है, एकदम ताजा छानेर ल्याएको छु मैले। ल हेर्नुहोस्, यो क्वेसन नम्बर 6 पढ्नुहोस् त। 6 पढ्नुहोस् त। अ मेटल ब्लक इज एक्सपोज टु बीम अफ एक्सरे, देन एक्सरे अफ विच वेभलेन्थ आर मोस्टली पेनिट्रेटिङ। ल भन्नुहोस्, मैले के भनेको थिएँ? वेभलेन्थ आर मोस्टली पेनिट्रेटिङ। वेभलेन्थ धेरै भयो भने के हुन्छ? सफ्ट टाइपको एक्सरे आउँछ, हो? वेभलेन्थ कम आयो भने के हुन्छ? हार्ड टाइपको एक्सरे आउँछ। अनि हार्ड टाइपको एक्सरे भनेको मोर पेनिट्रेटिङ हुन्छ, हो कि होइन? सो वेभलेन्थ के हुनु पर्यो? कम हुनु पर्यो, के पेनिट्रेटिङवाला एक्सरे प्रड्युस गर्नका लागि, हो? सो कुन सबभन्दा कम छ भन्नुहोस् त? 1 आर्मस्ट्रङ इज सबभन्दा कम छ, हो कि होइन? सो पेनिट्रेटिङ, मोस्ट पेनिट्रेटिङ यही हुन्छ, होइन? 1 आर्मस्ट्रङ भयो भने वेभलेन्थ मोस्ट पेनिट्रेटिङ एक्सरे प्रड्युस हुन्छ, हो कि होइन? क्वेसन पढ्नुभयो भने बुझ्नुहुन्छ क्या। ठिक छ, एकचोटि पढ्नुहोस् त मजाले, दिल खोलेर पढ्नुहोस्। पढ्नुभयो? नढाट्नुहोस् कि, एकचोटि पढ्नुहोस् न, एकचोटि पढेपछि बुझ्छ क्या ठ्याक्कै। अब भन्नुहोस्, बुझ्नुभयो? अब त बुझ्नुभयो। मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, सफ्ट र हार्ड के अरे एक्सरे पढाउँदाखेरि मैले भनेको थिएँ। ठिक छ, वेभलेन्थ चाहिँ जसको कम त्यो चाहिँ हेभी। बुझिराख्नु छ? यहाँ मैले भनेको थिएँ नि, यहाँ हेर्नुहोस् त, हेर्नुहोस्, एकचोटि दुईचोटि देखाए पनि ठिक छ। वेभलेन्थ कम भयो भने हार्ड हुन्छ, वेभलेन्थ बढ्यो भने सफ्ट हुन्छ। ठिक छ, यो कुरा म तपाईँलाई हिसाब गर्दा पनि भन्छु है। ल त्यसै गरी क्वेसन नम्बर 7 हेर्नु त, एकदम इम्पोर्टेन्ट क्वेसन छ 7। द पेनिट्रेसन पावर अफ एक्सरे इन्क्रिज विथ
पेनिट्रेसन पावर अफ एक्सरे इन्क्रिज विथ, मैले के भनेको थिएँ, पेनिट्रेसन पावर कतिखेर इन्क्रिज हुन्छ, जब जब हामीले भोल्टेज एप्लाई गर्छौँ होइन, वा के हुन्छ यहाँ रिलेटेड क्वेसन कुनको यो अप्सनको अनुसारले हामीले हेर्नुपर्छ। इन्क्रिज इन भेलोसिटी, भेलोसिटी हो त कुरै आउनु भएन, डिक्रिज इन भेलोसिटी, यो भेलोसिटी कुरै आएन होइन। सो इन्क्रिज इन फ्रिक्वेन्सी हो, जब इन्क्रिज हामीले फ्रिक्वेन्सी इन्क्रिज गऱ्यो भने होइन, फ्रिक्वेन्सी इन्क्रिज गऱ्यो भने के हुन्छ, पेनिट्रेसन पावर बढ्छ। तर यही ठाउँमा तर वेभलेन्थ इन्क्रिज भयो भने के हुन्छ, पेनिट्रेसन पावर घट्छ। मैले भनेको थिएँ थिएन, फर्स्टमै भनेको थिएँ, याद छ होइन। ओके त्यही हो इन्क्रिज। यहाँ हेर्नुहोस् न, तपाईँहरूलाई म देखाइदिन्छु, फेरि देखाइदिन्छु, पढ्नुहोस्। फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी ड्यू टु हाई पेनिट्रेसन पावर, लो फ्रिक्वेन्सी ड्यू टु लो पेनिट्रेसन पावर। जब फ्रिक्वेन्सी हाई हुन्छ पेनिट्रेसन पावर पनि हाई हुन्छ, लो फ्रिक्वेन्सी हुन्छ पेनिट्रेसन पावर पनि लो हुन्छ। बुझ्नुभयो? हेलो बुझ्नुभयो? ओके, त्यसै गरी यो भयो क्वेसनको सल्युसन। ठिक छ, क्वेसन नम्बर 8 मा जाउँ। ठिक छ, 8 मा जाउँ। एकदम राम्रो क्वेसन छ, टेन्सन नलिनुहोस्, बिस्तारै बुझिन्छ हैन। बुझेन भने मलाई कमेन्ट गर्नुहोस्, ठिक छ, म बुझाउँछु फेरि। द पेनिट्रेसन पावर अफ एक्सरे इन कुलेन्ट ट्युब इज कन्ट्रोल बाई, कुलेन्ट एउटा ट्युब हो जुन मोडर्न मेथड हो एक्सरे प्रड्युस गर्ने। ठिक छ, तपाईँहरूले हेर्नु पनि भयो होला, क्लास 12 को मोस्ट इम्पोर्टेन्ट क्वेसन थियो नि त हैन, एउटा डेरिभेसन त आउँथ्यो त्यो पिक्चर बनाएर गर्ने हैन। ओके, पेनिट्रेसन पावर केले कन्ट्रोल गरिन्छ, तपाईँहरूलाई अघिदेखि भनिरहेको हो, पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड टार्गेट हो कि हैन। जति यो पोटेन्शियल भनेको करेन्ट, जति करेन्ट दिन्छौँ हैन त्यति पेनिट्रेसन पावर हुन्छ, बढ्छ हैन। सो तपाईँलाई कति पेनिट्रेटिङ गरेको हैन एक्सरे चाहियो, के माथि डिपेन्ड पर्छ, तपाईँले जति करेन्ट दिनुहुन्छ त्यति पेनिट्रेसन बढ्छ हैन। सो पोटेन्शियल भनेको हामीले करेन्ट भनौँ न, ब्याट्री जति पावर दिन्छौँ हैन त्यस्तो पेनिट्रेसनको निस्किन्छ। सो यो माथि डिपेन्ड पर्छ डाइरेक्टली। ठिक छ, सो पेनिट्रेसन के अरे पोटेन्शियल डिफरेन्स बिट्विन फिलामेन्ट एन्ड टार्गेट। ठिक छ, अगाडि बढौँ। करेन्ट इन फिलामेन्ट इन्कम्प्लिट एन्सर भयो। चेन्जिङ टार्गेट मेटेरियल्स नो, डिक्रिजिङ प्रेसर इनसाइड द ट्युब नो। ठिक छ, ल त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस् त है। भिडियोमा त्यति धेरै भन्न मिल्दैन, तपाईँ डिटेलमा भनिदिन्थेँ है। ल क्वेसन हेर्नुहोस् त, यो क्वेसन नम्बर 9 पढ्नुहोस् त, तपाईँहरू आफै पढ्नुहोस्, क्वेसन बुझ्नुहुन्छ। द करेन्ट इन द फिलामेन्ट अफ एक्सरे ट्युब इज इन्क्रिज एज अ रिजल्ट इन द इमिटेड रेडिएसन। के हुन्छ, करेन्ट इन द फिलामेन्ट अफ द एक्सरे ट्युब इज इन्क्रिज। हामीले करेन्ट इन्क्रिज गरिदियो भने फिलामेन्टको जुन फिलामेन्ट हुन्छ नि, यहाँ युज भएको फिलामेन्ट हुन्छ नि हैन, यो टार्गेट भयो हैन, यो यसको करेन्ट इन्क्रिज गरिदियो भने हैन के हुन्छ भन्नुहोस् त, द इन्टेन्सिटी इन्क्रिज हैन। द इन्टेन्सिटी अफ एक्सरेको के हुन्छ, एक्सरे एकदम भनौँ न एकदम एक्सरेको इन्टेन्सिटी इन्क्रिज भइदिन्छ क्या हैन। बुझ्नुभयो, एक्सरेको इन्टेन्सिटी इन्क्रिज भइदिन्छ, बुझ्नुभयो। द इन्टेन्सिटी रिमेन्स अनचेन्ज, हुँदैन, किनकि हामीले करेन्ट फिलामेन्टको करेन्ट इन्क्रिज गरेपछि त के हुन्छ, धर्का हैन, एकदम हाई इन्टेन्सिटीमा के हुन्छ, यहाँबाट निस्किन्छ हैन, अनि ठोकेर निस्किन्छ एक्सरे। ठिक छ, सो इन्टेन्सिटी अफ एक्सरे इन्क्रिजेस। ठिक छ, यो याद गर्नुहोस् है, एकचोटि तपाईँहरूले पढ्नुहोस् अनि बुझ्नुहुन्छ, किनकि यो लामो अलिकति लेखेको छ हैन, यो भनौँ न यो इङ्ग्लिसमा धेरै लेखेको छ, सो तपाईँहरूलाई बुझ्न अलिकति गाह्रो भइरहेको होला है। म बुझ्छु, म तपाईँहरूको फिलिङ बुझिरहेको छु, टेन्सन नलिनुहोस्। ठिक छ, ओके, तर पढ्नुहोस्, यो क्वेसनहरूलाई एकचोटि लेख्नुहोस् अनि फेरि एनालाइज गर्नुहोस् अनि बुझ्नुहुन्छ ठ्याक्कै। ओके, ल त पोटेन्शियल डिफरेन्स एप्लाइड, पोटेन्शियल डिफरेन्स भनेको ब्याट्री जुन अप्लाइड हुन्छ नि बाहिरबाट, यो कुलेन्ट ट्युब भयो, सपोज बाहिरबाट यहाँ हैन अप्लाई गर्छौँ टु अ एक्सरे टु ट्युब्स इज इन्क्रिज्ड। यो पोटेन्शियल जो भी छ नि जुन इन्क्रिज गरिदियो हामीले हैन, एज अ रिजल्ट इन द इमिटेड रेडिएसन के हुन्छ हेर्नुहोस् है। अब हामीले पोटेन्शियल इन्क्रिज गऱ्यौँ हैन, पोटेन्शियल इन्क्रिज गऱ्यो, अब के हुन्छ, द इन्टेन्सिटी इन्क्रिज। एकछिन है, इफ अरू एन्सर भयो भने यो भइदिन्छ। द मिनिमम वेभलेन्थ इन्क्रिजेस नो, द मिनिमम फ्रिक्वेन्सी डिक्रिजेस नो, द मिनिमम वेभलेन्थ डिक्रिजेस। हेर्नुहोस् त, के मैले के भनेको थिएँ फर्स्टमै, जब पोटेन्शियल इन्क्रिज हुन्छ तब पेनिट्रेसन पावर के हुन्छ, इन्क्रिज हुन्छ हो कि हैन, पेनिट्रेसन पावर पनि इन्क्रिज हुन्छ मैले भनेको थिएँ। सो द मिनिमम वेभलेन्थ डिक्रिजेस, वेभलेन्थ डिक्रिज भयो भने के हुन्छ, पेनिट्रेसन पावर इन्क्रिज हुन्छ, मैले भनेको थिएँ कि थिएन। वेभलेन्थ डिक्रिज भयो भने के हुन्छ, पेनिट्रेसन पावर इन्क्रिज हुन्छ कि हुँदैन। सो यो हाम्रो एन्सर हुन्छ।
अब धेरैलाई कन्फ्युजन भइसक्यो दाइ क्वेसन नम्बर 9 र क्वेसन नम्बर 10 मा त लोचा गर्नुभएको छ केही लोचा गरेको छैन केही गरेकै छैन तपाईहरु एकदम मन धारण गरेर एकदम क्वेसनलाई एकदम दुवैलाई कम्पेयर गरेर हेर्नुस् आन्सर टकाटक छ ठीक छ यो क्वेसन त अहिले पढ्नु भयो भने बुझिन्छ के किनकि ल्याङ्ग्वेज धेरै लामो छ के अनि बुझ्दा बिर्सिन्छ के ठीक छ ओके क्वेसन नम्बर 11 हेर्नुस् तर बुझिन्छ मैले पढाएको बुझिरहेछ मलाई जस्तो लागिरहेछ ओके टेन्सन नलिनुस् बिस्तारै बुझ्नुहुन्छ टेन्सन नलिनुस् यहाँ अगाडि हेर्नुस् 11 मा क्वेसन हेर्नुस् त इन व्हिच फिल्ड एक्सरे आर नट युज्ड कुन यस्तो फिल्ड हो एक्सरे युज हुँदैन मेडिकल फिल्डमा एक्सरे युज हुन्छ एक्सरे गर्नको लागि भगवान हो यार एक्सरे त भगवान हो मेडिकल फिल्डको लागि इन्डस्ट्रीमा पनि हैन एरोप्लेनको इन्डस्ट्रीमा कारको इन्डस्ट्रीमा एक्सरे गर्नको लागि युज हुन्छ हैन क्रिस्टोग्राफी हैन क्रिस्टोग्राफी क्रिस्टलहरुको बारेमा स्टडी गर्नको लागि पनि युज हुन्छ हैन मैले भनेको पार्ट 1 मै भनेको थिए रेडर भनेको थाहा छ तपाईहरुलाई कसलाई थाहा छ रेडर भनेको कसलाई थाहा छ म भनौं रेडर भनेको तपाईहरुले हेर्नु भयो होला यस्तो डिभाइसहरु हुन्छ नि यस्तो डिभाइसहरु हैन यस्तो डिभाइसहरु यस्तो ठुलो टिभी को छाता जस्तो हुन्छ नि टिभी को छाता जस्तो हैन रेडियो वेभहरु ट्राभल गर्ने यस्तो डिभाइसहरु हुन्छ नि हो यसलाई चाहिँ रेडर भन्छ के बुझ्नु भयो यसलाई चाहिँ रेडर भन्छ ठीक छ सो यस्तोमा चाहिँ एक्सरे को युज हुँदैन किनकि एक्सरे रिटर्न हुँदैन के फेरि तर यहाँ चाहिँ रेडियो वेभ युज हुन्छ है रेडियो वेभ सोध्न सक्छ रेडरमा चाहिँ कुन वेभ युज हुन्छ रेडर वेभ युज हुन्छ है बुझ्नु भयो यो हेर्नु भयो होला तपाईको छतमा पनि होला कहिले कोही हालेको हुन्छ ठीक छ कम्पनीहरुले हालेको हुन्छ ओके रेडियो कम्पनीहरुले त्यसैगरी क्वेशन नम्बर 2 रेडरमा युज हुँदैन है ठीक छ किन युज हुँदैन किनकि एक्सरे रेज रिटर्न हुँदैन के फेरि तर यो रेजहरु रिटर्न हुन्छ मेसेज लिएर रिटर्न हुन्छ तर यो चाहिँ एक्सरे चाहिँ रिटर्न हुँदैन सो एक्सरे चाहिँ योमा युज हुँदैन ओके यहाँ हेर्नुस् त क्वेशन नम्बर 12 फर हार्ड एक्सरे के क्वेशनमा के भनेको छ फर हार्ड एक्सरे हैन द वे फर हार्ड एक्सरे के हुन्छ द वेभलेन्थ इज हाई नो हैन मैले के भनेको थिए ठ्याक्कै उल्टो कन्सेप्ट छ सफ्टमा चाहिँ हैन के हुन्छ 10 आर्मस्ट्रङ देखि लिएर 100 आर्मस्ट्रङ सम्म हुन्छ वेभलेन्थ अनि हार्डमा चाहिँ के हुन्छ 0.1 आर्मस्ट्रङ देखि लिएर 10 आर्मस्ट्रङ सम्म हुन्छ हो हार्डमा सो द इन्टेन्सिटी इज हाई द फ्रिक्वेन्सी इज हाई द फोटो इलेक्ट्रिक इज यो हुँदैन द फ्रिक्वेन्सी इज हाई फर हार्ड एक्सरेमा के हुन्छ फ्रिक्वेन्सी हाई हुन्छ यो त सिम्पल क्वेशन भयो हैन फ्रिक्वेन्सी हाई भयो भने हार्ड एक्सरे फ्रिक्वेन्सी लो भयो भने के एक्सरे सफ्ट एक्सरे बुझ्नु भयो ओके क्वेशन नम्बर 13 हेरौँ त व्हाट डिटरमाइन्स द हार्डनेस अफ एक्सरे obtained फ्रम द कुलेन्ट ट्युब केले डिटरमाइन गर्छ हार्डनेस अफ एक्सरे भन्नुस् त एउटा फ्रिक्वेन्सी एउटा वेभलेन्थ हैन वा तर अर्को पनि हुन सक्छ के हुन सक्छ करेन्ट इन द फिलामेन्ट नेचर अफ टार्गेट हुँदैन प्रेसर अफ द एयर हुँदैन पोटेन्शियल डिफरेन्स बिट्विन क्याथोड एन्ड टार्गेट यो हुन सक्छ तपाईले पोटेन्शियल बढी भोल्ट करेन्ट बढी दिए भने के हुन्छ हैन मोर हैन भनौं न एकदम राम्रो क्वालिटीको हैन हार्डनेस अफ एक्सरे इन्क्रिज हुन्छ भनेको त पेनिट्रेसन पावर पनि इन्क्रिज हुन्छ हो कि हैन सो पोटेन्शियल डिफरेन्स बिट्विन क्याथोड एन्ड एनोड यो इन्क्रिज भयो भने यो पनि राम्रो हुन्छ हो ओके हैन सो यसले डिटरमाइन गर्छ हार्डनेस अफ एक्सरे ठीक छ इफ यहाँ फ्रिक्वेन्सी भएको भए फ्रिक्वेन्सी भइदिन्थ्यो हैन तर छैन हैन ल त्यसैगरी क्वेशन नम्बर तपाईहरु हेर्नुस् 14 ठीक छ 14 हेर्नुस् त इन obtaining एक्सरे फोटोग्राफ अफ वन ह्यान्ड वी यूज द प्रिन्ट अफ एकचोटि है म तपाईलाई भनिदिन्छु तपाईहरुले एक्सरे गराउन गयो भने ह्यान्ड भन्दा छैन हातको एक्सरे गराउन गयो भने भाचेको हातलाई हैन लगायो भने तपाईको हातमा एक्सरे हाल्दैन के उले एउटा प्रोसेस छ त्यहाँ बनेको त्यसलाई शेडो फोटोग्राफी भनिन्छ हैन त्यसले तपाईको शेडोमा हैन शेडो भनेको त उले कम्प्युटरमा हैन एक्सरे पठाउँछ के तर डिभाइसमा तपाईको हात हाल्दिन्छ हैन अनि भनौं न यसलाई शेडो फोटोग्राफी भन्छ के तपाईको शेडो भनौं न उलाई तपाईको शेडो मात्र चाहिएको तपाईको हातको शेडो मात्र चाहिएको तपाईको हातमा चाहिँ एक्सरे हाल्दैन के नत्र जलाइहाल्छ नि त डराइहाल्छ नि तपाईको हातलाई इफेक्ट पार्दिहाल्छ नि हैन सो यति बुझ्नुस् कि शेडो फोटोग्राफी हुन्छ यो घोकेर बस्नुस् है यो घोक्ने कुरा हो शेडो फोटोग्राफीको प्रोसेसबाट अब्टेन हुन्छ ह्यान्डको प्रिन्ट ठीक छ यो प्रिन्सिपलबाट युज हुन्छ त्यसैगरी क्वेशन नम्बर 15 हेर्नुस् त एक्सरे आर नट युज इन रेडर बिकज भक्कर आएको क्वेशन रेडर भनेको मैले यस्तो डिभाइस देखाएँ नि हो रेडर बिकज दे आर नट रिफ्लेक्टेड बाई टार्गेट हो भक्कर मैले अघि पनि भनेको थिएँ किनकि त्यो रिटर्न हुँदैन क्या रिफ्लेक्ट हुँदैन क्या सो यही आन्सर हुन्छ ठीक छ